श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि संवत्। श्रीवादिविकृतकुलवारिधिसार्य सद्देशिक शिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामं मुन्नङ्गरार्यं गुरुवरमीडे श्रीवेङ्कटेशं करिशैलनाथं श्रीदेवराजं घटिकाद्रिसिंहं कृष्णेन सायतिराजमीडे स्वप्ने च दृष्टान् मम देशिकेन्द्रान्। भगवान का 5 प्रकार का अवतारहरूको वर्णन प्रसङ्गमा एक बाट पनि एक व्यूहबाट पनि 3 अवतार हुने थियो। वासुदेव शङ्कर्षण प्रद्युम्न अनिरुद्धबाट यसरी 12 व्यूह हुन्छन् र 12 तिलक लगाउने ठाउँमा हुन्छन् भनेर त्यो स्थापना गरिन्छ, आवाहन गरिन्छ भनेर बताइयो। उहाँ सबैका आयुधहरू र वर्णहरू पनि वर्णन भयो। 12 व्यूहका जो अवान्तर व्यूह हुन्। त्यस पछाडि विभवको वर्णन गरियो। विभव अनन्त विभवमा अनन्त भए पनि त्यसमा विशेष गरेर दशावतारलाई विभवको प्रधान अवतारहरूमा 10 भनेर त्यसरी संग्रह गरियो। र मत्स्य कूर्म वराहश्च नृसिंहश्चैव वामन रामो रामश्च कृष्ण कल्किर जगत प्रभु भनेर जो बताइए संग्रह रूपमा त्यस्तै प्रकारले दशावतारको वर्णन गरियो। और 10 अवतारमा पनि एक-एकमा भगवानका फेरि अनेक छन्। एक अवतार नै अनेक भएका छन्। पद्मनाभ आदि गरेका 36 अवतार पनि यो वर्णन गरिएका छन् विश्वक्सेन संहितामा पाञ्चाफको तथा अहिर्बुन्दी संहितामा 39 अवतार पनि बताइएको छ। त्यसमा कपिल, दत्तात्रेय, परशुराम आवेश अवतार भएको हुनाले तिनलाई गणना नगरी उसमा के अरे विश्वक्सेन संहितामा केवल 36 भगवानका यो अवतारका भेद बताइएका छन्। यसलाई बतायो पद्मनाभादयोपि 37 अवतारा सन्ति। अरू पनि छन् अवतारहरू कार्य अनुसार। दधिभक्त नाम गरेको अनि हयग्रीव नारायण जो भगवानका अवतार छन् तिनी पनि अवतार भित्रमा आएका छन्। अनेक अवतारको प्रसङ्गमा अनि जो कल्पान्त तक जगतको कल्याणको लागि यस देशका वासीहरूको कल्याणको लागि भगवानले तपस्या गर्दै हुन्छ बदरीका आश्रममा। त्यही अवतारहरूमा केही भेद गरिएका छन्। गौण अवतार, मुख्य अवतार, गौण अवतार, पूर्ण अवतार, अंशावतार, आवेशावतार इत्यादि रूपले अनेक बताइएका छन् यिनी अवतारहरूमा पनि। जस्तै यो परशुरामजीको आवेश अवतार शक्तिको आवेश। भगवान रामले शक्ति खिचिदिनु भयो अनि उहाँ बिल्कुल निस्तेज हुनुभयो भनेर आएको छ वर्णन रामायणमा। अनि उहाँ आफ्नो ठाउँमा जान पनि नसक्ने पछि भगवानसित भनेर अनि म यहाँ सब दान गरिसकेको छु कश्यपलाई, यसकारणले मेरो गति नरोक्नुहोस् भनेर रामजीसित प्रार्थना गरेपछि अनि फेरि भगवानले उहाँ परशुरामको गति रोक्नु भएको छैन र उहाँ महेन्द्र पर्वतमा फेरि बस्न जानुभएको छ। यस्ता प्रकारले कोही मुख्य भन्छन्, कोही गुण प्रधान भएको हुनाले गौण। यहाँ कोही पूर्णावतार जसमा 6 गुणको आविष्कार भएको छ। ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज
उनलाई पूर्ण अवतार भन्दछन्। जहाँ कहीँ शक्तिको आवेश, व्यासजीमा ज्ञानको आवेश हो, कपिल आदिमा ज्ञानको आवेश हो, त्यही सब आवेश अवतार पर्नुहुन्छ। त्यस्ता प्रकारका धेरै भेदहरू पनि छन्। त्यसु उपास्य अनुपास्य विभागो द्रष्टव्य। यिनीमा अब मोक्षको लागि कुन उपास्य अवतार हुन्, भगवानका रूप हुन्, कुन होइनन् भन्ने यो पनि विशेषताले वर्णन गरिएको छ पाञ्चरात्रमा। यहाँ केवल संग्रह रूपले बताइँदैछ। अवतारको कारण के हो? भगवानको अवतारको भन्दा अवतारणम इच्छैव हेतु। देव मनुष्यादि सबै जीवहरूको जन्मको हेतु कर्म हुन्छ, पुण्य पाप रूप कर्म। और परमात्माको अवतारको हेतु केवल उहाँको इच्छा हो। इच्छाको अनुसार अवतार लिनुहुन्छ, न तो कर्म। कर्मलाई आश्रय लिएर होइन, कर्माधीन उहाँको अवतार होइन। लोकको उपकारको लागि भएको प्रयोजनम तो दुष्ट निराश पूर्वक साधु परित्राणम एवं। अवतारको प्रयोजन हो दुष्ट निराशपूर्वक, विरोधीहरूलाई निराशपूर्वक साधुहरूको परित्राण, जसलाई गीतामा भगवानले बताउनु भएको छ। परित्राणाय साधुनाम विनाशाय च दुष्कृतम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेर भगवानले बताएको यो प्रयोजन हो, अवतारको उद्देश्य हो। धर्म संस्थापन गर्ने जो वैदिक धर्म हो, त्यो वर्णनात्मक त्यो धर्मलाई स्थापना गर्ने, विरोधीहरूलाई निराश गर्ने, भगवानको वियोगमा जो रहन सक्दैनन्, भगवानको दर्शन बिना रहन नसक्ने यस्ता भगवानसित बोल्न, भगवानसित खेल्न चाहनेवाला यस्ता जो साधुहरू, सन्तहरू, महात्मा भक्तहरू हुन्छन्, उनीहरूलाई सब प्रकारले परित्राण गर्ने। दर्शन, रामानुज स्वामीले गीता भाषामा भन्नुहुन्छ, दर्शन स्पर्शन संलाप प्रदानेन परित्राणाय। त्यस्ता भगवानलाई यिनै आँखाले देख्न चाहने भएका, उहाँसित खेल्न चाहने, उहाँसित वार्तालाप गर्न चाहने, स्पर्श गर्न चाहने यस्ता जो वैष्णवाक्षर भक्त भन्ने दिनुभएको छ भक्त साधुहरू, उनीहरूलाई रक्षा गर्न परित्राणाय भने सबै प्रकारले रक्षा गर्ने। दर्शन स्पर्श र आलाप आदि प्रदानेन, वार्तालाप पनि गर्न चाहन्छ। त्यो भगवान नआएर हुन्न, केवल विरोधीहरूको निराश त भगवानले यहाँ आएर पनि आफ्नो सुदर्शन चक्र अनि गदा अनि सारंग धनुष यिनीहरूद्वारा उद्धार गर्नुहुन्छ। त्यो वहीँबाट पठाए पनि शत्रुहरूको विनाश हुन सक्थ्यो, परन्तु जो साधुहरूको परित्राण हो, भक्तहरूको परित्राण हो, उनको अभिलाषा पूरा गर्नु हो, त्यो यहाँ नआएर हुँदैन। यस कारणले भगवानको प्रयोजन दुष्ट निराश पूर्वक साधु परित्राण हो, रक्षा गर्नुलाई सब प्रकारले गर्नको लागि हो भनेर उद्देश्य बताइन्छ। यसरी विभव अवतारको नाना प्रकार रूप बताइयो, अनेक छन् भनेर बताइयो। अब अन्तर्यामी त पाँचौँ अवतार नै हो, यो के हो चौथा अवतार बताइन्छ। अन्तर्यामित्व नाम, अब अन्तर्यामी जो रूप भगवानको भित्र आत्माको हृदयमा बसेर, भित्र बसेर जो आत्मालाई कहिल्यै पनि नछोड्ने जो अवतार हो। जहाँ पनि जीवात्मा जान्छ भगवानको लागि जीवात्मा अत्यन्त प्रिय छ। प्रिय भएको हुनाले र भगवान हामी जीवात्माको अत्यन्त सुहृद, अत्यन्त हितिश भएको हुनाले सर्वत्र साथ रहनुहुन्छ अरे। स्वर्ग नरकादि अनुभव दशायामपि, जीवात्माले स्वर्ग नरक आदि अनुभव गर्ने स्थितिमा पनि भगवानले जीवात्माको स्वरूप होइन, जीवात्माको हितैषी भएको हुनाले उहाँले त्यस अवस्थामा पनि छोड्नुहुन्न। विद्यमान हो, साथै रहनुहुन्छ सबै अवस्थामा रहे पनि उहाँ भएका दुःख सुख आदि जीवात्मालाई हुन्छन्, परमात्मालाई हुँदैनन् साथमा रहे पनि। त साकम विद्यमान, जीवेन साकम विद्यमान हो भी, जीवात्माका साथ वर्तमान भए तापनि भगवान तद्गत दोषै असस्पृष्ट वर्तते। जीवात्मामा भएका दोषहरूले हो सम्बद्ध हुनुहुन्न परमात्मा, अन्तर्यामी परमात्मा सबै रहनु, सबैतिर भित्र बसेर उसको साक्षी बन्ने, जीवात्मालाई सदा सत्ता प्रदान गरिराख्ने र अत्यन्त जीवात्माको सुहृद भएको हुनाले सबै अवस्थामा पनि परमात्मा जीवात्माको साथमा रहनुहुन्छ। रहे पनि अब जीवात्मालाई जो
जीवात्मामा दोषहरू छ, प्रकृतिको सम्बन्धले गर्दा दोषहरू छन् अनेक प्रकारका। किन कर्मानुसार उसलाई प्राप्त भएको योनि। यस कारणले प्रकृति सम्बन्धको कारणले प्रकृतिका अनेक दोषहरू आउँदछन्। त्यस्तै प्रकारले साथमा रहेको हुनाले परमात्मा पनि आउँछन् कि भन्ने शङ्का गर्दै हुँदैनन्। तद्गत दोषै असंस्पृष्ट वर्तते। जीवात्माका साथमा रहेर पनि जीवात्मा भएका दोषहरूको सम्बन्ध उहाँमा हुँदैन, किनकि उहाँ नित्य नै अखिल हे प्रत्यनिक कल्याणकै तान भएको हुनाले समस्त दोषरहित मङ्गल गुणका आश्रय खानी भएको हुनाले परमात्मा उहाँलाई कुनै दोषले पनि स्पर्श गर्दैनन्। यसरी अन्तर्यामी प्रत्येक शरीरमा भगवान अलग अलग अन्तर्यामी हुनुहुन्छ। अब एक सूक्ष्म स्थानमा रहेर पनि सम्पूर्ण आफ्नो अचिन्त्य शक्तिले सम्पूर्ण रूपले विद्यमान रहनुहुन्छ। यो उहाँको अचिन्त्य शक्ति हो। अन्तर्यामी पनि पूर्ण हुन्छ। अर्चावतारो नाम अब अर्चावतार गयो। जो अर्चक पराधीन भएर रहने भएका, अर्चा गरे अर्चना पूजा सबैले गर्ने भएका यस्ता प्रकारका परमात्मालाई अर्चावतार भन्छ। त अर्चावतारो नाम देश काल विप्रकर्ष रहित। अरू अवतार त देश विप्रकर्ष, काल विप्रकर्ष। विप्रकर्षमा दूरी, देशको दूरी, कालको दूरी। परमात्मा जो पररूप हो, परवासुदेव रूप, वो के छ? देश विप्रकर्ष छ। कहाँ हो परमपद, कहाँ हामी संसारमा, देशको दूरी छ। तथा काल विप्रकर्ष छ। विभवावतारमा समयमा भगवानका अवतार भए आफ्ना आफ्ना युगमा, फेरि उस समयको कार्य गरेर तत्युगमा वर्तमान जीवात्माहरूलाई आनन्द दिएर अनि फेरि भगवान आफ्नो धाममा जानुभयो। यस कारणले विभवावतारमा के छ भन्दा काल विप्रकर्ष, कालको दूरी छ। कुनै अवतार त्रेतामा भयो, कोही द्वापरमा भयो, यस्ता प्रकारले त्यस्तो छ। यो दूरी अर्चावतारमा छैन। काल विप्रकर्ष रहित, कालको दूरी, देशको दूरी रहित। आश्रिताभिमत द्रव्यादिकम शरीरतया स्वीकृत। आश्रित जो जीवहरू हुन्, जीवात्माहरू हुन्, परमात्माको आश्रित, परमात्माको आराधना गर्नलाई जुन द्रव्यले भगवानको विग्रह बनाउन चाहन्छन् त्यसलाई भगवानले आफ्नो शरीर रूपले स्वीकार गर्नुहुन्छ। 8 प्रकारका प्रतिमा बताएछ, त्यो 8 सबै स्वीकार हुन्छ। शैली दारुमयी, रौक्मी लेप्या लेख्या च सैगति, मनोमयी मणिमयी, प्रतिमाष्टाविधा स्मृता भनेर जो भागवत द्वादश बताएछ। यस्ता प्रकारको द्वादश स्कन्धमा यस्ता प्रकार भगवानका जो भक्तले जुन वस्तुलाई, जुन द्रव्यलाई लिएर भगवानको विग्रह चाहन्छन् त्यो भगवानले त्यसैलाई नै आफ्नो शरीर रूपले स्वीकार गर्नुहुन्छ। आश्रिताभिमत द्रव्यादिकम शरीरतया स्वीकार गरेर, त्यही शरीरलाई आफ्नो शरीरले स्वीकार गरेर त्यो वस्तुलाई। तस्मिन् त्यसैमा फेरि अप्राकृत शरीर विशिष्ट छन्। पहिले प्राकृत थियो त्यो वस्तु, अनि जब प्रतिष्ठा भएपछि भगवानको अप्राकृत रूपले रहनुहुन्छ। अप्राकृत शरीरले विशिष्ट भएर रहनुहुन्छ। अप्राकृत तत्व उसमा आविर्भूत भएको हुन्छ। यस कारणले अप्राकृत शरीर विशिष्ट, त्यसैलाई शरीर स्वीकार गरेर प्रतिष्ठाको अनन्तर विधिवत प्रतिष्ठा भयो भने त्यस पछाडि भगवानले त्यसैमा अप्राकृत तत्त्वको आविष्कार गरी अप्राकृत शरीर विशिष्ट भएर रहनुहुन्छ। रहँदै अर्चक पराधीन जो पूजा गर्नेवाला अर्चकहरू हुन्, पुजारीहरू पूजा गर्नेवाला हुन्, तिनीहरूको अधीन भएर जस्तो उनले चाहे त्यस्तै प्रकार स्वीकार गर्नुहुन्छ। जुन बेला स्नान गरे, जस्तो स्नान गराए त्यो सबै भगवानले स्वीकार हुन्छ। जस्तो दिए अर्चकको अधीन भएर स्नान, भोजन, आसन जसरी बसे अनि शयन गराइदियो, जस्तामा सुताए सुत्नु हो त्यसलाई पनि। त अर्चकको पराधीन भएर स्नान, भोजन, आसन, शयन आदि रूपले आदिलाई स्वीकार गर्ने भएका, त्यस रूपले रहने भएका भगवान एकदम पराधीन भएर यसरी रहनु भएको छ। उनले आफ्नो बालकलाई जस्तै
भगवानको सेवा गर्न पाउन्, आफ्नो स्नेहहरू प्रकट गर्न पाउन्, प्रेम प्रकट गर्न पाउन् भन्ने यस्तो प्रकारले भगवान् अति सुलभ हुने अवतार हो अर्चावतार। यहाँ यस अवतारमा भगवान् चाँडै रिसाउनु, सबै सहनुहुन्छ अरे। जस्तो अर्चकले गराए जस्तो स्थिति पर्यो सबै सहनुहुन्छ, गरेको अपराध पनि सहेर उनलाई कृपा गर्नुहुन्छ, सर्वसहिष्णु। जो स्थिति जस्तो स्थिति आए पनि सबैलाई सहन गर्ने भएका परिपूर्ण भगवान् अर्चावतारमा पनि परिपूर्ण हुनुहुन्छ, सबै गुणको आश्रय, परन्तु आफूलाई प्रकाशित गर्नुहुन्न। समय पर्दा भक्तहरूलाई रक्षा गर्नुभएको छ। यस्ता यस्ता इतिहासहरू छन्, घटनाहरू छन्, आचार्यहरूको घटेका छन्। अनि यस्तो यस कारणले परिपूर्ण हुन्छ यस अवतारमा पनि। सुलभ यस कारणले हुन्छ भगवान् जहाँ पनि हुन्छ, भक्तहरूले जहाँ राख्छन्, गाउँमा, नगरमा, नदीको तटमा, वनको छेउमा, देवदेशहरूमा सबै ठाउँ भगवान् रहनुहुन्छ। गृह, गाउँ, नगर, प्रशस्त देश शैलादिषु वर्तमान। घरमा, गाउँमा, कोही गाउँकाले सबै मिलेर भगवान्लाई स्थापित गरे विधिवत, त्यो पनि स्वीकार गर्नुहुन्छ भगवान्ले। घरमा पनि स्नान, भोजन आयो भइहाल्यो। गृह, ग्राम, नगर, नगरहरूमा प्रशस्त देश जो पुण्यस्थल हो, प्रसिद्ध माने पवित्र देश हो, त्यस्ता देशमा प्रशस्त देश श्रीरङ्गम, वेङ्कटाद्री, अयोध्या, वृन्दावन, मेलकोटे, अनि मुक्तिनारायण, बद्रीनारायण, बराह क्षेत्र, यस्ता जहाँ जहाँ पवित्र विशेष स्थलहरू छन् ती देशहरूमा रहनुहुन्छ भगवान्। मूर्ति विशेष यसरी रहने भएको, सबै ठाउँमा रहने भएको, यति सुलभ। घरमा आराधना गरेपछि घरमा रहनु। वर्तमानमा मूर्ति विशेष विशेष प्रकारको जो विग्रह रूपले रहने भएको त्यसलाई अर्चावतार भन्छन्। अब मन्दिरहरूमा, पूजाहरूमा भगवान् अर्चक अधीन हुन्छ। भगवान्ले सबै ठाउँ आफ्नो प्रकाश गर्नुहुन्न। शक्ति, ज्ञान, ऐश्वर्यको सबै जग्गा प्रकाश हुँदैन, किनकि जहाँ विधिवत पूजा भएको हुन्छ। किन भन्दा त्यहाँ तीन चिज विशेषता हुन्छ पूजामा। भगवान्ले आफ्नो उसलाई स्वरूपलाई, आफ्नो शक्तिलाई प्रकट गर्नलाई तीन बताए छ शास्त्रमा, पाञ्चरात्र शास्त्रमा। अर्चकस्य तपोयोगात्, अर्चनस्य अतिशायनात्, आभिरूप्याच्च बिम्बानां देव सन्निहिते भनेछ कि अर्चक यदि अनुष्ठानी छन्, तपस्वी छन् भनेपछि त्यसले भगवान् सान्निध्य हुनुहुन्छ अरे। झट्टै मतलब कार्य गर्न सक्ने सामर्थ्य आफूलाई। अर्चकस्य तपोयोगात्, अर्चक तपस अनुष्ठानी तपस्वी छन् भनेपछि भगवान्ले त्यस अर्चकको महिमाले, तिनको तपले, तिनको साधनाले भगवान् देव सन्निध्यते भनेछ। देवता अधिक सन्निधि आउनुहुन्छ। भगवान्ले आफ्नो वैभव अधिक प्रकट गर्नुहुन्छ। अर्चनस्य अतिशायनात्, त्यसबाट अर्चन माने पूजा, पूजा पनि उत्कृष्ट हुनुपर्छ। अर्चक तपस्वी, पूजा उत्कृष्ट र भगवानको विग्रह एकदम आकर्षक, अति सुन्दर, तीन चिज हुनु पर्यो। तीन चिज जब संयोग भयो भनेपछि देव सान्निध्यमा श्रुते, तब भगवान् त्यो दर्शकहरूको उसको उसमा सान्निध्य प्राप्त गर्नुहुन्छ। अधिक भगवान् त्यो विग्रहबाट आफ्नो स्वरूपलाई, आफ्नो वैभवलाई, आफ्नो शक्तिलाई प्रकट गर्नुहुन्छ, अधिक सन्निधिमा आउनुहुन्छ अरे। यो तीन चिज रहनुपर्छ पूजामा विशेष रूपले, तब हुन्छ। न त सामान्य उसमा भगवान् सामान्य रूपमा हुन्छ, त्यसरी आफ्नो सबै उसलाई प्रकट गर्नुहुन्न शान्तिसित। त यति ध्यान राख्नुपर्ने। अर्चकस्य तपोयोगात्, अर्चनस्य अतिशायनात्, आभिरूप्याच्च बिम्बानां देव सान्निध्यमश्नुते। अब कलियुगमा भगवानका दिव्य अर्चावतारको अधिक महिमा छ। विष्णु धर्मोत्तरमा लेखेको छ कि अरू युगमा देवताहरूलाई आह्वान गर्दा, देवतालाई भाग दिँदा स्वयं आएर लिन्थे अरे।
अग्नय स्वाहा या इन्द्राय स्वाहा भन्दा इन्द्रै प्रकट भएर लिने गर्थे भाग आफ्नो। अनि यसै सबैको थियो, सबै देवताहरू जसको नाम लिएर दियो ऊ आएर लिने गर्थे। उसले पितृहरू पनि आउँथे, दिएपछि आउने तुरुन्तै लिन। महाभारतमा आएको छ कि वो भीष्म पितामहले आफ्नो पिता सन्तुनलाई श्राद्ध गर्दै हुन्थ्यो, पिण्डदान दिँदै हुन्थ्यो। पिण्ड उठाएपछि हातमा, अनि सन्तुन आएर देऊ मेरो हात भन्नुभएको छ, मेरो हातमा देऊ यो पिण्ड भनेपछि अनि भीष्मले दिनुभएको छैन, त्यसलाई लिएर कुसमा राख्नुभएको छ। किनकि पितृहरूलाई कुसमा राखेर दिने चलन रहेछ, त्यस्तो रहेछ शास्त्रीय विधान। त उहाँले त खुब प्रसन्न हुनुभएको छ पिता, कि साक्षात् आउँदा पनि शास्त्रलाई नत्याग्ने, पिताले माग्दा पनि। यो शास्त्रको दृढ विश्वास जसको हुन्छ, शास्त्र पालक जो हुन्छन् उनले साक्षात् जसलाई दिइँदैछ उनै आउँदा पनि उहाँले हातमा दिनुभएर माग्दा पनि। यस कारणले अन्य युगमा त पितृहरू देवताहरू सान्निध्यमा आउँथे, स्वयं भाग लिने गर्थे। परन्तु कलियुगमा यस्तो छैन। कलियुगमा देवताहरूलाई परमात्मालाई आराधना गर्नु प्रसन्न गर्नु छ भने मूर्तिको माध्यमबाट दिनुपर्छ अरे, विग्रहबाट भगवान्लाई समर्पण गर्ने मूर्तिको, कुनै देवताहरूलाई दिनु। यस कारणले देवी देवताका मूर्तिहरू कलियुगमा विशेष रूपले प्रचलित छन्। र यदि विशेष प्रकारले पूजा भयो, सात्विक रूपले पूजा भयो सबको भनेपछि त्यहाँ आफ्नो प्रकट उनले स्वरूपलाई प्रकट गर्छन्। मूर्तिको माध्यमबाट देवताहरूले स्वीकार गर्ने गर्दछन्। अब यो मूर्तिहरू जो प्राचीन परम्परा चल्दै आएका 4 प्रकारका हुन्छन् रे। 4 प्रकारका मूर्तिहरू प्रचलित छन्, विशेष रूपले सिद्धस्थ स्थलहरू, दिव्य स्थलहरूमा। स्वयं व्यक्त, दैव, सिद्ध, मानुष भेदा चतुर्विध। मूर्तिका 4 भेद छन् विशेष गरेर। स्वयं सिद्ध, एक त स्वयं व्यक्त हुनुहुन्छ, ठाउँ ठाउँमा भारततिर पनि हुन्छ स्वयं व्यक्त, नेपालमा हुन्छ, शालिग्राम पनि स्वयं व्यक्तभित्र पर्नुहुन्छ। अरू जो विग्रहहरूको प्रसङ्ग चल्दैछ यहाँ, विग्रहमा कोही त स्वयं व्यक्त हुनुहुन्छ, कसैले प्रतिष्ठा नगरेको। अर्को हुन्छ दैव, देवताहरूले प्रतिष्ठा गरेका, यस्ता पनि विग्रहहरू ठाउँ ठाउँ हुँदै आए। अनि सिद्ध, कहीँ सिद्ध महात्माहरूले प्रतिष्ठित गरेका भगवान् वा सिद्ध भगवान् भनियो। अनि मानुष, अर्को मनुष्यहरूले, दैवले, देवले, स्वयं व्यक्त, दैव माने देवताहरूले प्रतिष्ठा गरेका, सिद्ध माने सिद्धहरूले, सिद्ध महापुरुषहरूले भगवान्लाई प्रतिष्ठित गरेर स्थापित गरेका। अर्को मानुष, मनुष्यहरूले गरेका, प्रतिष्ठा गरेर स्थापित गरेका। यस प्रकारले ये भगवानको मूर्ति विशेषको 4 भेद छ। एवं उक्तासु 50 अवस्थापि, जो अहिले वर्णन गरिए पूर्वमा, यी वर्णन गरेका भगवानका यिनी 5 अवस्थामा, पर, विवाह, विवाह, अन्तर्यामी, अर्चा, यी 5 अवस्थामा पनि भगवान श्री विशिष्ट एव भगवान वर्तते। लक्ष्मीजीले विशिष्ट भएर नै भगवान रहनुहुन्छ, एक्लै रहनुहुन्न। यस कारणले भगवानको युगलको नै प्रतिष्ठा अरे पूजा गर्नुपर्छ। लक्ष्मी विशिष्ट भगवान नारायणको, सीता सहित भगवान रामको, यस्तै प्रकार रुक्मिणी सहित भगवान श्रीकृष्णको, यस्तै पूजा श्री विशिष्ट नै गर्नुपर्छ। भगवान सदा श्रीविष्ट भएर नै रहनुहुन्छ, लक्ष्मीजीले विशिष्ट भएर नै। यो श्रुत्यादि प्रमाणद्वारा सिद्ध अर्थ हो। किनकि हाम्रो श्रुतिले भन्दछन् अस्य साना जगतो विष्णु पत्नी। ए लक्ष्मी आमालाई बताएछ, लक्ष्मीलाई भन्छ अस्य ईशाना, यस जगतको भगवानको साथ शासन गर्नेवाली हुन्छ। अस्य जगत ईशाना, स्वामिनी हुनुहुन्छ अरे, स्वामिनी तथा विष्णु पत्नी, भगवान विष्णु की पत्नी, जगत की स्वामिनी भगवान विष्णु की पत्नी भनेर बताएछ। यस कारणले भगवानसित सदा साथ रहने हुन्छ। तथा श्री रामायणमा बताएको छ, श्रीवत्स बक्ष्या नित्यश्री, युद्धकाण्ड रामायण बताइन्छ वाल्मीकिमा कि श्रीवत्स बक्ष्या नित्यश्री
अजय शाश्वत ध्रुव भनेर भगवान्लाई त्यो श्रीवत्स बक्सिया श्रीवत्स चिन्ह बक्सेस्थलमा छ नित्य श्री श्रीको नित्य सम्बन्ध छ भगवान्को साथमा जसको नित्याश्री यस्तो छ नित्य श्री लक्ष्मीजीको सम्बन्ध नित्य छ भगवान्सित बाहिर जो देखिन्छ त्यो बाह्य मात्रै हो लक्ष्मीजी यदि अलग रहनुहुन्छ बाह्य रूपले तो लक्ष्मण रेखा जो वो लक्ष्मी रेखा हुन्छ वक्षस्थलमा वहाँ सदा रहनुहुन्छ भगवान्को साथमा लक्ष्मीले कहिल्यै भगवान्लाई छोड्नुहुन्न यसकारण नित्य श्री नित्य विष्णु पुराणमा बताएछ नित्य वैसा जगन माता विष्णु श्री रहन पाएनी जगन माता जो लक्ष्मीजी हुनुहुन्छ ये नित्य हुनुहुन्छ अवतार हो त भगवान्का जस्तै उहाँले अवतार अनेक लिनुहुन्छ जस्तै उहाँ भगवान्को साथ नित्य रहनुहुन्छ विष्णु श्री अनपाएनी भगवान विष्णु की श्रीजी जो हुन्छ वो अनपाएनी कहिल्यै भगवानदेखि अलग नहुने हुनुहुन्छ जुन जुन अवतार भगवान लिनु साथै जानुभयो विष्णु पुराण बतायो देवत्वै देवदेह मनुष्यत्वै च मानुषी विष्णुर देहानुरूपां वै करोत् तेषात् मनः तनुम् भगवान देव योनिमा अवतार लिएपछि अम्माजी पनि त्यस्तै प्रकारले त्यही योनिमा लिनुहुन्छ अब मनुष्य अवतार लिनुहुन्छ भगवानले मनुष्य बनेर उहाँ पनि अवतार मनुष्य कुलमा अवतार लिनुहुन्छ भगवानको अवतारको जस्तो स्थिति हुन्छ त्यस्तै हुन्छ जब भगवान राम यज्ञबाट प्रकट हुनुभयो यज्ञ कुन वो वेदी बनाउने बेला जोत्ने बेला पैदा हुनुभयो लक्ष्मीजी पनि त्यस्तै प्रकार हो भगवानको अवतार जो छ एक विलक्षण भयो कि यज्ञबाट पायसको ग्रहण पछाडि एक विलक्षण प्रकारले भगवानको अवतार भयो त्यस्तै प्रकार लक्ष्मीको पनि यज्ञ गर्दा हलो जोत्ने बेला त्यहाँबाट प्रकट हुनुभयो सियाबाट प्रकट भएको बेला सीता भन्छन् जो हलोको सियाबाट त्यसले उहाँबाट प्रकट हुनुभयो बक्सासहित डब यस कारणले भगवानको अवतारको जस्तो प्रक्रिया हुन्छ त्यस्तै प्रकारले अम्माजी पनि लिनुहुन्छ अवतारमा पनि राघवत्वै भवत सीता रुक्मिणी कृष्ण जन्मनी भनिन्छ जब भगवान राघव भएर आउनुभयो त वो सीताजी बनेर भगवान सीताजी पनि लक्ष्मीजी पनि अवतार लिएर आउनुभयो रुक्मिणी कृष्ण जन्मनी तो कृष्ण जन्म जब भगवान कृष्ण अवतार हो त्यसमा लक्ष्मी महारानी आमाजी हुनुभयो रुक्मिणी यस्ता प्रकारले भगवानको अवतार कालमा पनि अम्माजी आउनुहुन्छ सदा भगवानको साथमा नित्य सम्बन्ध छ यता सबै अवस्थामा भगवान लक्ष्मीले विशिष्ट भएर नै रहनुहुन्छ एतेन सुत्यादि प्रमाणद्वारा भगवान नारायण सदा लक्ष्मी विशिष्ट रहनुहुन्छ भनेर सिद्ध भएको सिद्धि गरिएको हुनाले एकायन शाखा जो एकायन जो मत छ सिद्धान्त छ त्यसमा निश्रिकवाद निराश एकायन भनेको वो के भन्छन् माध्व सम्प्रदाय उसो एकायन भन्छन् एउटै मानेछ माध्व मतमा विष्णु नै प्राप्य हुन्छ अकेले एक्लै साधनाद्वारा भगवान विष्णु प्राप्य माध्व मतमा 5 भेद बताइन्छ अनि प्राप्य जो छ 5 भेदमा जीव ईश्वर भेद जीव जीव भेद जीव जगत जड़ भेद और ईश्वर जड़ भेद हेरेर 5 हुन्छन् 5 भेद मात्रै छ र प्राप्य जो हो केवल भगवान हुन्छ विष्णु मात्रै लक्ष्मीलाई लक्ष्मी विशिष्ट मानिएको छैन परन्तु प्रमाण अनुसार अहिले उपस्थित गरेको प्रमाण अनुसार भगवान सदा लक्ष्मी विशिष्ट रहनुहुन्छ अतः प्राप्य पनि दिव्य दम्पति विशिष्ट श्री विशिष्ट नै भगवान प्राप्य हुनुहुन्छ प्राप्य कोटिमा पनि उहाँको यता प्राप्त कोटिमा पनि लक्ष्मीजी साथ नित्य भगवानको हुनुहुन्छ र श्री विशिष्ट सदा रानी भएको हुनाले श्री विशिष्ट नै मोक्ष अवस्थामा पनि प्राप्य रहनुहुन्छ सदा प्राप्त हुन्छ भनेर यो विशिष्टाद्वैत सिद्धान्तमा प्रमाण अनुसार मानिएको छ एवं ईश्वरो निरूपितः इस प्रकारले पूर्वोक्त प्रकारले ईश्वर तत्व जो 9वां हो त्यसको निरूपण भयो संक्षेपमा अब इस प्रकार बाधुल वंश जो तिलक श्री महाचार्य हुनुहुन्छ महाचार्यको प्रधान शिष्य जो श्रीनिवासाचार्य स्वामी उहाँले रचना गरेको जो यतीन्द्रमत दीपिका अन्वर्थ नाम भन्छ यसलाई जस्तो नाम त्यस्तै कार्य यथा नाम तथा गुण भनेपछि त्यसलाई त्यस्तो प्रकार नाम हुन्छ अन्वर्थ नाम हो कि यतीन्द्रमत दीपिका
यतेन्द्र माने रामानुज स्वामी उहाँको सिद्धान्तलाई दीपिका भने प्रकाशिका त्यसलाई अहिले प्रकाशित गरेछ मतको। यस कारण जस्तो कार्य त्यस्तै यसको नाम पनि छ। त्यो यतेन्द्रमा दीपिका नाम गरेको जो यो वेदान्त परिभाषा हो, शारीरिक परिभाषा, त्यो अहिले ईश्वर निरूपण रूप प्रकरण पूर्ण भयो। 9वां अवतार, अवतारको अनुसार यसको प्रकरण राखिएको छ। 9वां भयो, अब 10वां अवतार आउँछ। अब 10वां अवतारमा पहिले जो प्रतिज्ञा गरिएको थियो द्रव्यको निरूपण भयो। 6 द्रव्य भनेर थियो, 6 द्रव्य 10 अद्रव्य भनेर पूर्वमा जब उद्देश्य गर्दा वस्तुको सङ्कीर्णित गर्दा बताइएको थियो। त्यस क्रम अनुसार अहिलेसम्म द्रव्यको निरूपण भयो। 6 द्रव्य भनेका 7 द्रव्यको निरूपण भयो। अब अद्रव्यको निरूपण हुन्छ। द्रव्य भिन्न अद्रव्य 10 अथ 10मो अवतारः। एवं द्रव्य निरूपणानन्तरं कर्म प्राप्तम अद्रव्यम निरूप्यते। पूर्वोक्त प्रकारले द्रव्य तत्वको निरूपणको अनुसार क्रमले प्राप्त भएको जो अद्रव्य हो उसको अब निरूपण वर्णन गरिन्छ। अद्रव्य के हो त संयोग रहितम अद्रव्यम। संयोग रहित हुनु अद्रव्यको लक्षण हो। संयोग द्रव्यको मात्रै हुन्छ, अद्रव्य अमूर्त हुन्छ, उनको संयोग हुँदैन। यसकाले संयोग रहितत्व अद्रव्य। द्रव्य भिन्नम सद्वस्तु, यसरी लक्षण गर्न सकिन्छ। द्रव्य भिन्नम सद्वस्तु, केवल द्रव्य भन्ने भिन्न भनेर हुँदैन। द्रव्य भिन्नता कुनै पनि हुन्छ, असद वस्तु पनि हुन्छ। यस कारणले द्रव्य भिन्नम सद्वस्तु भनेर भने पनि हुन्छ। और संयोग रहित पदार्थत्व अद्रव्यत्व, संयोग रहित जो पदार्थ हो त्यो अद्रव्य हो भनेर यसरी लक्षण गर्नु। संयोग रहितम अद्रव्यम, संयोग रहितम भनेपछि त रहित सब पनि आउला, असत पनि आउला और अरू पनि आउन सक्छ। यस कारणले संयोग रहित पदार्थत्व गर्ने, संयोग रहित भएर पदार्थ हुनु। तद अद्रव्यम च, त्यो अद्रव्य कति छन् त 10 भनेर बताइएको छ। सत्व रजस तमांसे शब्द स्पर्श रूप रस गंध संयोग शक्ति इति 10 प्रकारमेव। सत्व रज तम शब्द स्पर्श रूप रस गंध संयोग शक्ति। और शक्तिलाई नैयायिकहरूले पदार्थ माने छैन न त अतिरिक्त। यहाँ सिद्ध गर्दैछ कारण वृत्ति जो कार्य उत्पादक शक्ति हो त्यो पनि अद्रव्य हो। और 10 पदार्थमा यसको पनि गणना छ, 10 प्रकारमेव। अब यिनको स्वभाव बताइन्छ। सत्व कसलाई भन्छ, रज कसलाई भन्छ, तम कसलाई भन्छन् भन्दा तत्र प्रकाश सुख लाघवादि निदानम अतीन्द्रियम शक्त्यादि अतिरिक्तम अद्रव्यम। ते पदार्थहरूमध्ये अब पहिले सत्व बताइरहेछ। सत्व र तम भने थियो 10 को गणनामा। त्यसमा प्रकाश सुख लाघवादि निदानम, प्रकाश सुख र हल्कापन। लाघव भने यस्तो हलुको हुनु, लाघवादिको जो कारण हो त्यस्ता प्रकारको अतीन्द्रिय इन्द्रिय अग्राह्य शक्त्यादि अतिरिक्तम अद्रव्यम सत्वम। यो तो कार्य भयो। सत्वम लघु प्रकाशकम, सत्व गुण बढ्यो भने सत्वको कार्य बताइएको छ सांख्य कारिकामा। सत्वम लघु प्रकाशकम, सत्व जसो लघु एकदम हल्का हुन्छ। सत्वगुण लघु प्रकाशकम, प्रकाशक हुन्छ। सत्वगुण बढ्यो भनेपछि इन्द्रियहरूमा प्रकाश हुन्छ। इन्द्रियहरूले धेरै सोच्न सक्छन्, सबै कार्य गर्न सक्छन्, स्फूर्ति उनीमा रहन्छ सबै इन्द्रियहरूमा हो प्रकाश। और लाघव हल्कापन हुन्छ, शरीरमा भारीपन हुँदैन, इन्द्रिय सबैमा हल्कापन हुन्छ। लाघवादि निदानम, तो प्रकाश
प्रकाश और सुख लाघव इत्यादि सत्ता संजाति सुख भन्छन्। उसबाट सुखको पनि निदान हो सत्वगुण। प्रकाश सुख लाघव आदि को निदान माने प्रधान कारण आदि कारण। तो निधि सबैको कारण जो अतीन्द्रिय इंद्रिय द्वारा अग्राह्य शक्त्यादि अतिरिक्तम अद्रव्यम सत्वम 10 अद्रव्य भित्र यी सबै इनका लक्षण जो बताइएको थियो त्यसमध्येको जो सत्व हो त्यसको नाम बता निर्मल भगवानले गीतामा बताउनु भएको छ। सांख्य कार्यक्रम सत्वम लघु प्रकाशकम भनेछ। गीतामा भगवानले के निर्मलत्व तत्र सत्वम निर्मलत्व प्रकाशकम नामय भनेर बताउनु भएको छ। तो विषय प्रकाश झट्ट जो सत्वगुण बढेको अवस्थामा बुद्धिमा प्रकाश हुन्छ, मनले पनि ग्रहण गर्न सक्छ, इन्द्रियहरूमा प्रकाश हुन्छ, इन्द्रिय ग्रहण गर्न सामर्थ्य विषय ग्रहण गर्ने सामर्थ्य उसमा बढेको हुन्छ सत्वगुण बढेको अवस्थामा। यस्तो सत्वगुणको स्वभाव हो। तो प्रकाश सुख लाघव इत्यादि निवृत्त अतीन्द्रिय में यो लक्षणको भित्र प्रविष्ट छैन। यो अतीन्द्रिय त यो यथा फलितार्थ कथन हो कि इन्द्रिय ग्राह्य हुँदैन। यो इन्द्रियहरू द्रव्यलाई ग्रहण गर्छन्। यो अद्रव्य भएको हुनाले सत्वको ग्रहण हुँदैन। और शक्ति र उसलाई निषेध गरिरहेछ। शक्ति आदि अतिरिक्त केवल यसलाई शक्ति आदि अतिरिक्त भनौँ उसमा यो जान्छ, यो लक्षण जान्छ। त्यस कारण यसको लक्षण गर्नुपर्दछ। कार्य सामान्य शक्ति माने कार्य सामान्य का प्रति उत्पाद कारणगत जो शक्ति हो अदृष्ट हो त्यसमा पनि यो लक्षण जान्छ। सत्वको लक्षण जाने भएको हुनाले यस कारणले तद अतिरिक्त भनिन्छ। किनकि समस्त कार्यका प्रति सामान्य कारण हुन्छन्। शक्ति अदृष्ट ये कारण हुन्छन् कार्य मात्रका प्रति। तो कार्य सामान्यको हेतु जो कारणमा रहने भएको शक्ति हो अदृष्ट हो त्यसमा अतिव्याप्ति जान्छ। यस कारणले शक्ति आदि अतिरिक्त भन्नु पर्यो। शक्ति आदि पहिले अदृष्ट शक्ति आदिष्ट अतिरिक्तत्व सति अद्रव्यम यो लक्षण भयो सत्वको। रजस आयो तत्र तत्सत्वम द्विविधम। त्यो सत्व दुई प्रकारको हुन्छ, शुद्ध सत्व र मिश्र सत्व। शुद्ध सत्व माने रजोगुण तमोगुण नमिसिएको सत्व, मिश्र सत्व माने मिलेको। तो रजस्तम शून्य द्रव्य वृत्ति सत्वम शुद्ध सत्वम। रजस्तम रहित भएको, तम शून्य, रजस्तमले रहित भएको शून्य द्रव्य वृत्ति द्रव्य में रहने वाला जो सत्व हो शुद्ध सत्व हो। रजसत्व मिश्र भएर द्रव्य में रहने वाला सत्वलाई शुद्ध सत्व भन्छन्। त्यो कहाँ छ भन्दा त नित्य विभूत हो। त्यो शुद्ध सत्व भगवानको त्यो धाम नित्य विभूति परम पद्म छ। उपचारात तत्प्रवर्तक ईश्वरे छ। ईश्वरमा सत्वगुण छैन, परन्तु सत्वगुणको आरोप गरेर भगवानमा सत्वगुणी भनेर भनिन्छ। गुण वास्तव यिनी गुणहरू परमात्मा सत्वरत्तम कुनै छैनन् परमात्मा, परन्तु उपचारात एक आरोप गरेर उहाँलाई पनि सत्वगुणी भन्छ, सत्वगुणी भनेर। उहाँको बिगडलाई सत्वगुणाश्रय भनिन्छ। यो उपचार हो, आरोप गरेर भनेको। त्यस गुणको सञ्चालक भएको हुनाले र त्यसलाई पनि शुद्ध सत्व भनेको। परमात्मा पनि आरोप गरेको वास्तवमा नित्य विभूतिमा रहन्छ। रजस्तम सहवर्तित्व मिश्र सत्वम। रजोगुण और तमोगुणले मिश्रित भएको जो सत्व हो त्यसलाई भन्छ मिश्र सत्व, जसमा रजोगुण र तमोगुण पनि मिलेका छन्, त्यो हो मिश्र सत्व।
तत्त्रिगुणे त्यो मिश्र सत्व त्रिगुण भनेको प्रकृतिमा तीन छन् गुण जसमा बहुरी हो त्रयो गुण यस्मिन् इति त्रिगुणम तीन गुणवाला अर्थात् प्रकृतिमा छन् सत्व र तम गुण तत्त्रिगुणे तत्माने मिश्र सत्व त्रिगुणे त्रिगुणमा छ तत्सम्बन्धी जीवे च उपचारात् जीवमा एउटा सत्व र तम छैन मिश्र सत्व छैन तथापि उपचारात् किनकि प्राकृतिक शरीरमा रहने भएको हुनाले जीवात्मामा पनि आरोपित रूपले उसमा पनि व्यवहार गरिन्छ मुख्य रूपले छैनन् उपचार भनेको लक्षणाद्वारा अमुख्य वृत्तिद्वारा तत्सम्बन्धी जीवे सम्बन्ध भएको तास्थ्यात धर्म भन्छन् तो जो मिश्र सत्व वाला जो प्रकृति को कार्य हो शरीर त्यसमा रहने भएको हुनाले जीवात्मामा पनि आरोप गरिन्छ तीन गुणको मिश्र सत्वको तत्त्रिगुणे तत्सम्बन्धी जीवे च औपचारात् त्रिगुणमा त वास्तविक रूपमा छ प्रकृतिमा प्रकृति सम्बद्ध जीवमा उपचारात् आरोप गरेको हुनाले उसमा पनि मानिन्छ वस्तुता हो मुक्तावस्थामा यिनी कोही रहँदैनन् गुणहरू राग तृष्णा लोभ प्रवृत्त्यादि निदानम अतीन्द्रियम शक्त्यादि अतिरिक्तम अद्रव्यम रजः राग तृष्णा लोभ प्रवृत्ति इत्यादि को कारण भएर कारण हुँदै अतीन्द्रिय इन्द्रिय अग्राह्य भएर शक्त्यादिदेखि आदिले अधिष्ट शक्ति र अधिष्टदेखि अतिरिक्त जो अद्रव्य हो त्यसलाई रज भन्छन् कि रजो रागात्मक विद्य तृष्णा संग समुद्भव इत्यादि बताया छ त्यसै अनुसार राग तृष्णा इत्यादि लोभ प्रवृत्ति कर्मणाम असमस प्रिया इत्यादि गीतामा बताउनु भएको छ यिनी सबैको कारण भएको अतीन्द्रिय शक्त्यादि भिन्न रज हो रज भनेर भन्छन् रजोगुण भन्छन् त्यसलाई किनकि सत्वगुण बढेपछि सांख्य बताएछ सप्तम लघु प्रकाशकम सत्वगुण बढ्यो भने लघु हल्कापन हुन्छ शरीर स्फूर्ति हुन्छ और प्रकाशक विषयहरू प्रकाशित गर्ने शास्त्र व चिन्तन लगाएरलाई झट्ट बुद्धिमा प्रकाशित हुने किनकि सत्वगुणको स्वभाव हो प्रकाशक और उपस्तम्भकम चलम च रज सांख्यम बताएको उपस्तम्भकम त्यो रजोगुण बढ्यो भने जोस आउँछ अरे जस्तै उदाहरण दिएको छ एउटा साँड अर्को साँडलाई देख्यो भने एकदम उत्कर्षमा आउँछ त्यस्तै प्रकारले एउटा कार्यशील व्यक्तिलाई देखेपछि अर्को व्यक्ति पनि जोस आउँछ रजोगुण बढ्यो भने यसकारणले उपस्तम्भकम जोस ल्याउनेवाला चलन छ रजोगुण चल पनि हुन्छ त जसमा रजोगुण आएको चाहिँ बढेको हुन्छ त्यो व्यक्ति कहीँ स्थिर रहन सक्दैन कि रजोगुणले उसलाई दौडाएकै हुन्छ त यो गुणबाट थाहा हुन्छ अरे कार्यानुमेय गुणहरू कार्यलाई देखेर त्यो गुणको अनुमान हुन्छ कार्यानुमेय हुन्छन् जब उपस्तम्भकत्व चलत्व रजत्व होइन चल यो सब आयो भनेपछि सम्झिनुपर्छ रजोगुण बढ्यो रहेछ भनेर गुरुवर्णकम एव तमः तमोगुण बढ्यो भने के हुन्छ गुरुवर्णक रे भारीपना ल्याउने केही कुनै कार्यमा प्रवृत्ति नहुने निद्रा आलस्य प्रमादत्व भनेछ निद्रा आलस्य प्रमाद असावधानी यी सब हुन्छन् रजोगुणको वृद्धिले यो देखेपछि अनि अनुमान गर्न सकिन्छ यसमा तमोगुण बढेछ भनेर त कार्यानुमेय हुन्छ नि कार्यलाई देखेर यो गुण अहिले बढे रहेछ भनेर यो गुण रहेछ भनेर अनुमान गर्न सकिन्छ अनुमेय हुन्छ नि किनकि अतीन्द्रिय भनेको थियो पहिले नै माथि भनेछ इन्द्रियले गरे हुँदैन अनुमेय हुन्छ त्यो बताइहाल्यो र प्रमाद मोहादि निमित्तम प्रमाद मोह निद्रा आलस्य इत्यादि को निमित्त अतीन्द्रिय शक्त्यादि अतिरिक्त शक्त्यादि सबै ठाउँ हुनुपर्छ नत्र उहाँ लक्षण जान्छ
अतः शक्ति अदृश्यदेखि भिन्न जो अद्रव्य हो त्यो तम हो। शक्त्यादि अतिरिक्तत्व सति अद्रव्यत्वम तमसा लक्षणम। त्रीणि एतानि यावत् प्रकृति व्याप्तानि, ये तीनै गुण प्रकृतिलाई व्याप्त गरेका छन्। पुरै प्रकृतिमा यावत् सम्पूर्ण प्रकृतिमा व्याप्त भएका छन्, व्याप्त गरेर रहेका हुन्छन्। तथा प्रकृतिवश्य पुरुष सम्बन्धानि अनित्यानि, प्रकृतिबाट सम्बद्ध भएको, प्रकृतिको साथमा सम्बद्ध भएको जो जीवात्मा हो, पुरुष हो, त्यसमा पनि यी गुणहरू सम्बद्ध हुन्छन्। यस कारणले पुरुषहरू पनि आत्मा पनि के हुन्छन्? सात्विक राजस तामस हुन्छन्, उसित सम्बद्ध हुन्छन्। हुन् प्रकृतिका गुण, प्रकृतिलाई व्याप्त गरेर रहेका छन्। नित्य सन्तानानि, नित्य बराबर यो चलिरहन्छन् रे। अनित्य हुन्, अनित्य भए पनि बराबर त्यस्तै उत्पन्न हुँदै जान्छन्। उसको सन्तान भने प्रवाह, प्रवाह चलिरहन्छ ती ज्ञान गुणहरूको। नित्य सन्तानानि भनेको अनित्य हुन्छन् भनेर पहिले बतायो। त्रीणि एतानि यावत् प्रकृति व्याप्तानि, समस्त प्रकृतिमा व्याप्त भएर रहनेवाला हुन्छन्। तथा प्रकृतिवश्य जो पुरुषहरू हुन्, आत्माहरू हुन्, तिनीमा पनि सम्बद्ध हुन्। सम्बद्धानि अनित्यानि, अनित्य हुन्छन्। परन्तु नित्य सन्तानानि, त्यस्तो सन्तान बराबर चलिराखेको हुन्छ। सदा यो प्रवाह बराबर चल्दै जान्छ। त्यस्तै त्यस्तै आकारको, जस्तै नदीको प्रवाह हुन्छ, नदीको प्रवाह एउटा जान्छ अर्को आउँछ, त्यस्तै प्रकार आउँछ। त्यस्तै प्रकारले यो सन्तान जो छ, यो परम्परा प्रवाह जो उनीहरूको यो नित्य हुन्छ। नित्य सन्तानानि, सन्तान नित्य छैन माने वो गुण नित्य छैनन्, परन्तु उनको सन्तान जो परम्परा नष्ट उत्पन्न हुने, उत्पन्न हुँदै जाने गर्ने जो यो तत्सदृश हुँदै जाने यो सन्तान नित्य हुन्छ। और प्रलय दशायाम समानी, प्रलय दशामा जब यिनीहरू सम हुन्छन्, बराबर स्थितिमा हुन्छ, बराबर मात्रामा, त्यो प्रलय हुन्छ उस बेला। यस कारणले प्रलय दशामा समान भएर रहन्छन्। यिनको कुनै न कुनै देशमा बराबर परिणाम, सूक्ष्म परिणाम भइराखेको हुन्छ। सृष्टियादो विषमानी, जब सृष्टि अवस्था आउँछ त्यस बेला यिनी गुणहरू विषम हुन्छन्। दुईटा गुणलाई एउटा गुणले दबाउँछ, विषम भनेको। एउटा गुण बढ्यो भने दुईटालाई दबाएर, सत्वगुण बढ्यो भने रजोगुण र तमोगुणलाई दबाएर आफू बढ्दछ। रजोगुण बढेपछि रजोगुणले सत्वगुण र तमोगुणलाई बढाएर बढ्छ। तमोगुण बढेपछि सत्वगुण र रजोगुणलाई दबाएर तमोगुण बढ्छ। यसरी विषम भएर रहन्छन्। यो यिनको स्वभाव हो गुणहरूको। अब जो छ सृष्टि उपयुक्त हुन्छ रजोगुण, क्योंकि रजोगुणमा क्रिया हुन्छ, क्रियाशीलता भएको हुनाले रजोगुण सृष्टिको उपयोगी हुन्छ। रक्षाको उपयोगी हुन्छ सत्वगुण, संहारको उपयोगी हुन्छ तमोगुण। यसरी यो विचार यसलाई बुझ्नुपर्छ भनेर यिनको कार्य बताइयो। ईश्वर संकल्पादि सहकारी भेदात, ईश्वर को संकल्प आदिले में तत्काल, जुन काल में परमात्मा को संकल्प हुन्छ सृष्टि गर्ने, विश्व गराउने, त्यसलाई आदि पदले लिने तात्कालिक समय। तो ईश्वर संकल्पादि सहकारी भेदात, यी सहकारी भिन्न भिन्न हुँदा त्यस भेदले परस्पर अभिभव उद्भव कराणी इत्येतानि साधारणानि, परमात्मा को संकल्प तथा सहकारी काल उपस्थित भएको समय अनि त्यसको कारणले त्यो भेदले परस्परमा उद्भव और अभिभव र उद्भव, एउटा दबाउने एउटा बढ्ने, घट्ने र बढ्ने। अभिभव माने दाबिने र अर्को उठ्ने, दाबिएर। तो अभिभव उद्भव कराणी यसरी हुनेवाला हुन्छ। एउटा बढ्छ, एउटा अभिभूत हुन्छ, यस्तो गर्ने, यसरी चल्नेवाला हुन्छन्। यदि यो साधारणै सामान्य रूपले नै रहन्छ। यो सत्वगुणस्तो, सत्वगुण नै मोक्षको उपयोग पनि हुन्छ। सत्वगुणस्तो
सम्यक ज्ञान रूप सुखादि हेतु मोक्ष प्रदश्च। ये 3 गुण मध्ये जो सत्वगुण हो त्यो सम्यक ज्ञान रूप, सम्यक ज्ञान जो अभ्रांत, यस्ता प्रकार को जो यथार्थ ज्ञान हो त्यही सम्यक ज्ञान हो। स्वरूप विषय जो यथार्थ ज्ञान, तो यथार्थ ज्ञान रूप और सुखादि हेतु, एखादि ज्ञान रूप जो सत्वगुण जो सम्यक ज्ञान तथा ज्ञान रूप सुखादि को कारण हुन्छ। ज्ञान नै किनकि अनुकूल भाषित भएपछि सुख हुन्छ भनेर यहाँ ज्ञान रूप सुख भनेको छ। पहिले पनि ज्ञानदेखि अलग सुख मानेको छैन, ज्ञान नै अनुकूल रूपले भेदनीय भयो भने सुख भनेर भनिन्छ भने। तो सम्यक ज्ञान रूप जो सुखादि हो त्यसको हेतु हो, कारण हो सत्वगुण नै। मोक्ष प्रदश्च, मोक्षप्रद पनि हो, किनकि सत्वात् संजायते ज्ञानम, सत्वगुणले ज्ञान हुन्छ, ज्ञानले मोक्ष हुन्छ, यस कारणले मोक्षप्रद भयो। रजोगुणस्तु रागात्मक, रजोगुण राग आसक्ति गराउने वाला हुन्छ, यो आसक्ति रूपै हुन्छ। त रागात्मक कर्मसंगी, कर्ममा सङ्ग गराउन लगाउने वाला हुन्छ। दुःखादि हेतु, किनकि रजो रागात्मकम विद्धि तृष्णासंग समुद्भव तन्निवारणादि कौन्तेय कर्मसंगी छोने, कर्ममा लगाउँछ यसले, यसले कर्मसंगी, कर्मसित सम्बन्ध राख्ने वाला कर्मसंगी हुन्छ। दुःखादि हेतु, अब कर्महरू गर्दा दुःख हुन्छ, परेशानी हुन्छ बहुत, एक दुःखादिको कारण हो रजोगुण हुन्छ। स्वर्गादि आमुष्मिक प्रदश्च, दुःख नगरी साधना नगरी त हुँदैन, यस कारणले साधना गर्दा दुःख हुने हो, दुःखादिको कारण पनि भयो रजोगुण, कर्ममा लगाउँछ, कर्ममा लगायो गर्दा दुःखादि भयो, दुःख भयो। अनि फेरि स्वर्गादि आमुष्मिक प्रदश्च, स्वर्गादि जो अन्य फल हुन्, परलोक का फल, पारलौकिक फल, उनलाई पनि दिलाउने वाला हुन्छ। तमो गुणस्तु अज्ञान रूप आलस्य आदि हेतु, अज्ञान रूपी जो आलस्य हो इन सबैको हुन्छ। तमस्तु अज्ञानजम बुद्धि भने त्यसकाले अज्ञान रूप भन्यो। प्रमाद आलस्य, प्रमाद आलस्य इत्यादिको कारण हो। प्रमाद भने असावधानी, गरौँला फेरि भन, पढेछ यस्तै, निष्प्रवृत्ति छ, तो अनवधानता हो, आलस्य आदि को हेतु हो। अज्ञान आलस्य आदि रूप आदि को हेतु हो। और नरक प्रदश्च, रजोगुण हुन अज्ञान आलस्य पाप उतातिर लगाउने वाला भएर अन्त्यमा नरक दिने वाला हुन्छ। तमोगुण बढ्यो अरूलाई दबाएर भनेपछि यस्ता यस्ता कार्य गराउँछ, राम्रो कार्य प्रवृत्ति हुन दिँदैन, अनि अज्ञान पैदा हुन्छ, त्यसले गर्दा उसबाट अनि अब नरक दिने भइहाल्यो। अतः सत्वादयो गुणा न द्रव्य रूपा, यस कारणले सत्वादि गुण जो हुन् द्रव्य होइनन्। सांख्यहरूले यो सत्वादि गुणलाई द्रव्य रूप मानेछन्, और सत्व र तम ये 3 गुणको साम्यावस्था नै प्रकृति हो भन्छन्। गुण हुन् प्रधान रूपले कर्ता, और यिनी द्रव्य रूप मान्छन् उनले, अद्रव्य होइनन् सांख्यको मतमा। र इनको साम्यावस्था नै प्राप्त जो साम्यावस्था हो त्यो नै प्रकृति हो। गुणको साम्यावस्था त्यसलाई प्रकृति भन्छन्। अरू कुरा गुणै भनिएको छ, गुणै रूपले बताइएको छ, द्रव्य रूपले। परन्तु प्रमाण अनुसार इनलाई द्रव्य रूप नै मानेको छ सिद्धान्तमा। श्रुति स्मृति आदि वचनद्वारा इनलाई द्रव्य मानिएको छ, किनकि सत्वम यद ब्रह्म दर्शनम, जो सत्व हो त्यो ब्रह्मलाई दर्शन गराउने वाला ब्रह्म दर्शन रूप भनेर बताएको छ। कपिलहरूले यस्तो मान्छ। परन्तु त्रिगुणम तत् जगत योनि, उपनिषदमा बताएको छ कि त्रिगुणम तत् जगत योनि, यो त्रिगुण जो छ जगतको योनि हो भनेर। त्रिगुण 3 गुणवाला प्रकृतिलाई बतायो। उनी त्यसमा रहनेवाला त्रयो गुणा
यस्मिन् भनौँ भनेपछि के भयो त कि प्रकृतिमा आश्रित भएको गुण यस कारणले स्वतन्त्र भएन साम्य अवस्था प्रकृति और गुणलाई द्रव्य मानेको थियो त्यो सिद्ध हुँदैन किनकि शास्त्रमा प्रमाणमा उपनिषद बतायो त्रिगुणम तत् जगत योनि अनादि प्रभाव भनेर प्रकृतिको लक्षण गर्दा बताएछ। अचेतना परार्था छ नित्य सत्व विक्रिया त्रिगुणम भनेर त्यसलाई त्रिगुण बताएछ। यस कारणले गुण प्रकृति आश्रित हुन्छन् त्यो अद्रव्य हुन् गुणरूप भएर भनियो उपनिषदद्वारा सिद्ध हुन्छ। तथा भगवानले गीतामा पनि प्रकृति क्रियमाणानि गुणे कर्माणि सर्वश त प्रकृतिका गुणले गरेको कर्मलाई अहङ्कार विमूढ आत्मा कर्तामित्व चेते अहङ्कारले मूढ भएर आत्माले म कर्ता हुन्छ त प्रकृति गुणै भन्यो। यस कारणले प्रकृतिका गुण भए नि द्रव्य भएर हुन सक्छ। तो यो प्रमाण अनुसार यहाँ अद्रव्य बताइयो सांख्यले मानेछन् कल्पना अनुसार उनलाई द्रव्य परंतु यहाँ उपनिषद गीता आदिको प्रमाण अनुसार इनलाई अद्रव्य मानियो अनि अद्रव्य मान्यो गुणलाई सिद्ध गरियो। अब शब्द स्पर्श रूप रस गंध भने थियो जो उसमें इनको लक्षण बताइँदैछ। सत्व र तमको भयो। अब 10 अद्रव्यमा अब यो शब्द स्पर्श रूप रस गन्धको वर्णन गरिँदैछ। अस्मदादि श्रोत्र गाह्य पंचभूतवर्ती शब्द हामीहरूको श्रोत्रेन्द्रियद्वारा ग्रहण गर्न योग्य ग्रहण गरिने 5 भूतमा रहने वाला शब्द हो। शब्द 5 भूत में रहन्छ आकाश वायु तेज जल वायु सबैमा रहन्छ। आकाशलाई शब्दको भनेकै छ। वायु पनि जब उड्न थाल्छ घर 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 घन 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 आवाज आएको हुन्छ यस कारण वायु पनि शब्द छ। जल पनि हार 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 गङ्गाजीको जल हेर्नु थाहा भयो शब्दको आश्रय भनेर त जलमा पनि रहन्छ। ईश्वर वायुमा त छँदैछ शब्द अरे वायु आकाश वायु तेजमा पनि आगो जल्न लाग्यो भने हर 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 बोल्छ। त्यो देख्नु शब्दको आश्रय झर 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 गरेको हुन्छ आगाले। यस कारणले सब तेज पनि जो छ शब्दको आश्रय छ। अब पृथ्वीमा त विस्फोट भइरहेको छ कता कता शब्द आइरहेको निस्किन्छन् गर्नुहुन्छ पृथ्वी पनि शब्दको आश्रय। यस कारणले शब्द 5 भूत भित्र भूतहरूमा रहन्छ। पंचभूत वृत्ति बनियो। तो अस्मदादि श्रोत्रेन्द्रिय ग्राह्य हाम्रो कानले ग्रहण हुन्छ। पंचभूतवर्ती शब्द अब अस्मदादि बनियो मनुष्यहरू गाईहरूको हुन्छ और उसको जो हुन्छ सर्प आदिको आँखामा हुन्छ आँखाले ग्रहण हुन्छ शब्द। यस कारणले बोल्छन् सर्पको नाम हो चक्षुश्रवा। चक्षुश्रवा भनिएको छ। आँखाले हेर्छ आँखाले देख्छ उसले। यस कारणले अस्मदादि हामीहरूको जो श्रोत्रग्राह्य हो 5 भूत रहने शब्द हो। सच द्विविध त्यो शब्द 2 प्रकारको हुन्छ वर्णात्मको अवर्णात्मकश्च। या यसलाई वर्णात्मक ध्वन्यात्मक शब्द हुन सक्छ। एउटा वर्णात्मक जो क च ट त फ इत्यादि जो वर्ण हो वर्णरूप शब्द हो त्यो हामीले लेख्छौँ यो त कोरेको हो केवल के भन्छ त्यसलाई त्यो रेखा मात्र हो उच्चारण गरिन्छ जो क च ट त फ तो वर्ण छुट्टेका हुन्छन् वर्ण उसमा स्पष्ट हुन्छन्। तो वर्णात्मक र अवर्णात्मक अवर्णात्मक माने जो वर्ण जसमा स्पष्ट हुँदैनन् त्यसलाई ध्वनि भन्छन्। तो यस कारणले न्यायमा बताएछ वर्णात्मक और ध्वन्यात्मक भनेर तर्कसँग लेखेको छ। तो वर्णात्मक ध्वन्यात्मक भनौँ अथवा वर्णात्मक अवर्णात्मक।
तो कचट तो पयादि 50 अक्षरात्मक हो वर्णात्मक हो। 50 अक्षर वाला जो शब्द हो त्यो वर्णात्मक हो। शंभु को मतमा 50 होने छ, 50 हुन्छन्। 50 अक्षरात्मक हुनु, 50 अक्षर वाला। यसलाई भोलिको उसमा 50 पनि पुरा अनि गणना गरी अनुभव गरौँला। अब अहिलेलाई यति नै विश्राम हुन्छ। अब यो ग्रन्थ त चाँडै 2 दिनमा 3 दिनमा पुरा हुन्छ होला। फेरि अगाडिको बारेमा विचार गरिएला। श्री हरे नमः। ओम श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। ओम शांति शांति शांति।